नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्ताका सन्दर्भमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रमा बल्झिराखेको सीमावर्ती क्षेत्रको घाउमा जोडिएर संवाद गर्दैछौँ। हामीले भन्यौँ लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको भूगोल हाम्रो हो अनि प्रतिनिधि सभाबाट अत्याधिक बहुमतका साथमा सर्वसहमतिकै रूपमा एउटा नक्सा पनि जारी भयो, संविधान संशोधन भयो र त्यो चुच्चे नक्सा नेपालको आधिकारिक नक्साका रूपमा हामीले स्वीकार गरिसकेका छौँ र विश्व समुदायलाई बुझाइसकेका छौँ। तर त्यही भूगोलमा अहिले फेरि भारतले बाटो विस्तार गरिराखेको छ। नेपाल सरकार मौन बसेको छ। संवादका लागि आज हामीसँग सीमाविद, भूगोलविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। तपाईसँग मैले भारतले अहिले लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा जुन उसले यसभन्दा अगाडि आफ्नो नक्सा जारी गरेर यो नेपालको होइन हाम्रै भूगोल हो भनेर दाबी गरेको थियो, त्यो भूगोलमा त्रिदेशीय बिन्दुमा उसले बनाइराखेको बाटो विस्तार गरिराखेको सन्दर्भमा नेपाल सरकार किन मौन बसिराखेको छ भन्ने एउटा जिज्ञासा एकजना सीमाविदसँग राख्न खोजिराखेको छु। तपाईँको बुझाइमा यो समस्या के हो र किन यसरी बलमिचाइ भइराखेको छ सिमानामा? यो सीमा समस्या चाहिँ खास गरेर हाम्रो नेपालको फितलो कूटनीति सीमा सम्बन्धमा एकदम दुर्बल रणनीति हुनाका कारणले यस्तो भइरहेको छ। हेर्नुहोस्, अब लिपुलेक, कालापानी, लिम्पियाधुरासम्मको क्षेत्रमा भारतले सडक बनायो। सडक बनाएर उसले अब 20 मे 2020 में भारतको रक्षा मन्त्री राजनाथ सिंहले त्यसको भर्चुअल उद्घाटन पनि गरे। हेर्नुहोस्, लिपुलेकसम्मको भाग। अब त्यस बेलामा राजनाथ सिंहले के भनेको थियो भनेदेखि अब पिथौरागढबाट चीनको सिमानासम्म जानलाई भारतीय सेनाहरूलाई सुगम भएको छ, चीनको सीमासम्म जानलाई सुगम भएको छ भनेर भनिएको थियो। अनि त्यसपछि नेपालमा हल्लीखल्ली भयो, यो क्षेत्र त हाम्रो हो, नेपालको हो, किन यसरी बनाइयो भनेर भन्दाखेरि नेपालले परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक नोटहरू पठायो। जम्मा 5वटा डिप्लोमेटिक नोटहरू पठायो, वार्ता गरौँ न यसबारेमा, कुराकानी गरौँ भनेर। तर भारतले कहिल्यै पनि वार्ता गर्नलाई मन्जुर गरेको छैन, अहिलेसम्म पनि मन्जुर गरेको छैन। र यो नहुनुको कारण चाहिँ के भनेदेखि सरकारको कूटनीतिको विफलता पनि हो। एउटा म विफलता नै भन्छु यो सीमा सम्बन्धमा चाहिँ, है, शिथिलता मात्रै होइन, विफलता हो। किन भनेदेखि चाहिँ दुई देशको बिचमा अब परराष्ट्र सचिवहरूको पनि भ्रमण आदान प्रदान भयो। परराष्ट्र मन्त्री पनि, हाम्रो परराष्ट्र मन्त्री पनि अब नेपाल इन्डिया जोइन्ट कमिसनमा भाग लिन दिल्ली पनि जानुभएको छ। अघि ती कुराहरूमा भारतीय परराष्ट्र सचिव हर्षवर्धन काठमाडौँ आउनुभयो, तर यो सीमा सम्बन्धमा, कालापानीको सीमा सम्बन्धमा कुनै पनि कुराकानी नै भएन। अब मलाई लाग्छ कुटिक तहबाट माथिल्लो पदाधिकारीहरूसँग कुराकानी गर्न, वार्ता गर्नको निमित्त चाहिँ डिप्लोमेटिक तरिका अनुसार के छ भनेदेखि पहिले एजेन्डा पठाउनु पर्छ। कुराकानी दुई देशको पदाधिकारी अधिकारीहरूको बिचमा कुराकानी गर्दाखेरि एजेन्डा यो हो भने एजेन्डा त पहिले तय गरिसकेको हुनसक्छ। नेपालले सीमा सम्बन्धी कुरा गरौँ, एजेन्डा राखौँ भनेर किन गर्न सकेन? अर्को मलाई जिज्ञासा के छ भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि सन् 2014 को अगस्तमा अथवा साउने सोमबारको दिन पारेर नेपाल पशुपतिनाथको दर्शन गर्नलाई नेपाल भ्रमणमा आएका थिए। त्यो बेलामा हेर्नुहोस्, अब दुवै देशका प्रधानमन्त्रीहरू, हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, दुवै देशका प्रधानमन्त्रीहरूले माइन्ड पनि गरेका छन्। कालापानी र सुस्ताको क्षेत्रमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गरेर आफ्नो सरकारमा बुझाउने भनेर भनिएको थियो। त्यो संयन्त्र किन चाहिँ गठन गरिएन? हाम्रो नेपालबाट त 2014 मा भारतको प्रधानमन्त्री नेपाल भिजिट गर्दाखेरि यस्तो यो दफामा भएकोमा यसलाई यो संयन्त्रलाई एक्टिभेट गरेर काम सुरु गरौँ भनेर यो पहल हाम्रो नेपालले गर्न नसक्नु नै हाम्रो चाहिँ कमजोरी हो। बुँदा छ,
विधिवत प्रक्रियाहरू छन् तर त्यसलाई चाहिँ एक्टिभेट गर्न नसकेर कार्यान्वयन गर्न नसक्नुको कारणले हाम्रो सीमाको भूभाग सीमा मिचिराखेको छ। अहिले हाम्रो भूगोल कालापानी लिपुलेक लिम्पियाधुरामा मात्रै सुस्तातिर आयो भने कति छ त्यहाँनेरि मात्रै भारतले कति अतिक्रमण गरिराखेको छ, जहाँ उसले दाबी गर्छ हामी त्रिदेशीय सिमाना भन्छौँ, उसले चाइनासँग वार्ता गरेर त्यही ढङ्गबाट सम्झौता गरेर बाटो बनाइराखेको अवस्था छ। त्यो क्षेत्रमा त्यो भूगोलमा हाम्रो जमिन कति मिचिएको छ? कति क्षेत्र भन्नुभयो? क्षेत्रफल चाहिँ मेरो सङ्गणना अनुसार लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभी, जोलिङकाङ, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। हेर्नुहोस्, अब यो भूभाग चाहिँ भारतलाई एकदम आवश्यकीय भूभाग। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले नै 30 डिसेम्बरमा भने 17-18 दिन अगाडि नै उहाँले उत्तराखण्डको एउटा प्रोजेक्ट शिलान्यास गर्ने समयमा 30 डिसेम्बरमा उहाँले भन्नुभयो कि अब पिथौरागढबाट कालापानीको भूभागसम्म त सडकै पनि बन्यो र अब विस्तार गर्दैछ। अब त्यसपछि अब यो अहिलेको सिङ्गल लेन छ सडक अघि, त्यसलाई डबल लेन बनाउने उनीहरूको योजना छ। र अब मोदीले के भने भनेदेखि चाहिँ अब मानस सरोवर तीर्थयात्रा गर्न जानलाई चाहिँ सुगम भएको छ भनेर उहाँले भन्नुभयो। र अनि यो पनि भन्नुभयो टनकपुरबाट पिथौरागढसम्म चाहिँ अल वेदर रोड छ, अब अरू पनि अल वेदर रोड बनाइने छ भनेर उहाँले भन्नुभयो कि यसबाट के देखिन्छ भनेदेखि चाहिँ नेपालले त्यो क्षेत्र नेपालको सार्वभौमिकताको हो। पुराना नक्सा दस्तावेज, ऐतिहासिक नक्सा दस्तावेज र सोगोरी सन्धिको धारा 5 अनुसार नै नेपाल हो भन्ने कुरालाई बेवास्ता गरे अहिले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले। यही नै नेपालको निमित्त घातक कुरो हो। राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डतामा नेपालको यस्तो भौगोलिक अखण्डतामा आँच परेको छ। हाम्रो सरकारले अहिलेसम्म 18-19 दिन भयो भारतको प्रधानमन्त्रीले भन्नुभएको कुरामा के हो त भन्ने कुरा नेपाल सरकारबाट कुनै पनि केही पनि आएको छैन। यो दुःख लाग्दो कुरो हो, किनभनेदेखि चाहिँ कुनै केही राष्ट्रलाई घात गर्ने कुरा आयो भनेदेखि त स्वतन्त्र राष्ट्रले त बोल्नु पर्यो, यो भएन यो कारणले भएर भन्नु कुरा भन्नुपर्ने नभने। तपाईँहरू जस्ता विज्ञले भनिराख्नु भएको छ नि, अब हामीले यी कुराहरू अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जान पर्न सक्छ है। कि त भारतले सुगौली सन्धि अक्षरशः स्वीकार गर्नु पर्यो, कि त कुमाउँ र गढवालसम्म नेपाल हो भनेर स्वीकार गर्नु पर्यो। दुईवटा विकल्प छ उसँग। तपाईँहरूले प्रमाण पनि ल्याइराख्नु भएको छ, दबाब पनि परिराखेको छ, तर हाम्रो लम्पसारवादी मानसिकताले सुन्दैन। यसको विकल्प के त? अब हामीले चुच्चे नक्सामा हाम्रो भूगोल आइहाल्यो, भूगोल हामीलाई चाहिएन, भारतले जेसुकै गरोस् भनेर बस्ने हो कि हामी यी प्रमाणहरू लिएर हेगसम्म जानुपर्ने हो विकल्प? अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि छिमेकी देशसँग सीमा विवाद भयो भनेदेखि चाहिँ त्यसलाई हल गर्ने लगभग 4 वैकल्पिक व्यवस्था छ। सबभन्दा ठुलो कुरो चाहिँ आपसी कुराकानी गरेरै छेनाफाना गर्ने। त्यो विकल्प टेबलमा बसेर पुराना दस्तावेजका आधारमा समाधान गर्ने भने यो कुरो मानेन। नमानेपछि अब मर्का पर्ने देशले चाहिँ अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर अब मध्यस्थताद्वारा यो समाधान गरौँ त भनेर नेपालले राख्न सक्नुपर्छ। तर मध्यस्थताको निमित्त भारतले पनि स्वीकृति गर्नुपर्छ। जस्तो भनौँ नेपालले अब युके गभर्मेन्टलाई मध्यस्थता गर्ने प्रपोज गर्यो भने भारतले पनि हुन्छ भन्नु पर्यो। हुन्छ नभनिकन त्यो तेस्रो देश दोस्रो वैकल्पिक व्यवस्था यो छ, नेपालले प्रपोज गर्नु पर्यो नि त। चाहे बेलायतलाई प्रपोज गरोस्, चाहे अमेरिकालाई प्रपोज गरोस्, होइन, चाहे जापानलाई प्रपोज गरोस्, आउनु पर्यो। अनि भारतले के भन्छ, नाइ भन्छ, किन कसरी नाइ भन्छ भन्ने कुरा। तेस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ मर्का पर्ने देशले संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गतको कार्टोग्राफिक डिभिजन भनेको अहिले जियो इन्फर्मेटिक्स डिभिजन छ, त्यहाँ आवेदन गर्न सक्छ, नक्सा समेत आवेदन गर्न सक्छ। किनभने त्यो डिभिजनमा चाहिँ विश्वका नक्साहरू सबै कलेक्सन गरेर राखिराखेको छ अघि। त्यसकारण त्यहाँ आवेदन गर्न सक्नुपर्ने र युनाइटेड नेसन्स मार्फत छिनोफानो गर्नुपर्ने हो। अन्तिम भनेको चाहिँ त्यहाँबाट पनि चित्त बुझेन भने संयुक्त अब इन्टरनेसनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अदालतै हो। तर म के भन्न चाहन्छु भनेदेखि चाहिँ नेपाल र भारत घनिष्ठ छिमेकी मुलुक हुन्, 100औं वर्षदेखिको।
आपसमै कुराकानी गरेर समाधान गर्नुपर्छ। नेपालले बुद्धिमत्तापूर्ण तरिकाले अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर पनि वार्ताद्वारा नै समाधान गर्नुपर्छ। र अब अन्यबाट अन्तर्राष्ट्रिय अदालतबाट पनि छिनोफानो गरियो भनेदेखि हार्ने देशको अनुहार कालो हुन्छ। अनि त्यो छिमेकीले जहिले पनि के अत्तो थापेर अर्कोलाई जहिले पनि दुःख दिने हुन्छ अघि। त्यस कारणले गर्दाखेरि नेपालको प्रमाण पुराना दस्तावेज अनुसार जस्तो भनौँ सुगौली सन्धि नै भयो, 1819 को नक्सा वेबको नक्सा छ, 1827 को जेम्स हर्सको नक्सा छ, 1856 को चाहिँ नेपाल एन्ड द एडजोइनिङ एरिया इस्ट वेस्ट एन्ड साउथ भन्ने यस्ता प्रविध नक्सा अनुसार त नेपालकै देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि यी नक्साहरूलाई आफूले प्रस्तुत गरेर गर्न सक्नुपर्छ। र भारत त यो नक्सा मान्दिन भन्यो भनेदेखि त्यसको वैकल्पिक के हो त भन्ने कुरा हामीले खोज्नुपर्छ। र नेपालले राम्रो गृह कार्य यसको निमित्त चतुर्याइदिनुपर्छ। म के भन्न चाहन्छु भने हेर्नुहोस्, अब नेपालको उत्तरी सीमाञ्चल क्षेत्रमा चाहिँ भारतको इन्डियन मिलिट्री चेकपोस्ट थियो सम्म 2009 देखि 2026 सम्म 16 वर्षसम्म चाहिँ रहेको इन्डियन मिलिट्री चेकपोस्ट 2026 सालमा नेपालले उठाएर पठायो। उठाएर पठाउँदाखेरि हेर्नुहोस् त्यसरी उठेर जाने भारतीय इन्डियन मिलिट्रीहरू हाँसिकन गए। नेपालले उनीहरूलाई फुलमाला लगाएर काठमाडौँबाट बिदा गराए। कसरी बिदा गराए त? त्यो चाप्लुसीपूर्ण अहिले यहाँ चाहिँ अहिले अब आउनुपर्छ। त्यो बेलामा हेर्नुहोस्, अब यदुनाथ खनाल, भीमबहादुर पाँडे, क्षेत्रविक्रम राणा, पदमबहादुर खत्री, ऋषिकेश शाह, कृष्णनिधि बिष्ट, राजा महेन्द्र यिनीहरूको संयुक्त चाप्लुसीका कारणले गर्दाखेरि भारतलाई फुरफुरियाएर ठुलो देश हो भन्ने पारेर अघि अनि त्यसपछि आएर अब अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको आफ्नै छवि पनि छ। अब छिमेकी मुलुकमा चाहिँ सेना राखेको छ, मिलिट्री चेकपोस्ट राखेको छ भने भारतकै इज्जत जान्छ भन्ने कुरो चाप्लुसीपूर्ण तरिकाले गरे। यतिसम्म गरे कि यदुनाथ खनालले लेखेको आर्टिकल अब मैले बुझेअनुसार यो गल्ती पनि हुनसक्छ कि कृष्णनिधि बिष्टको नामबाट राइजिङ नेपालमा छापियो। त्यो राइजिङ नेपालमा छापिएको कृष्णनिधि बिष्टको नामको आर्टिकल पछि भारत चाहिँ अब गलेर अनि यसरी यो मित्रतापूर्ण तरिकाले चाहिँ अगाडि बढौँ भनेर भनेको। अहिले हाम्रो कालापानी लिपुलेक लिम्पियाद्वाराबाट उठाउन पनि त्यत्तिकै चाप्लुसीपूर्ण चाहिँ काम एक्सन आवश्यक पर्छ। अहिले पौठा जोडेर खेलेर होइन। यो हाम्रो यो विवादको पृष्ठभूमि चाहिँ हामी कहिले 35-36 सालतिर जानुपर्छ कि अथवा त्योभन्दा पछाडि हो? यो कालापानी क्षेत्रमा विवाद भएको 35-36 सालमा यो नक्सा जारी गर्ने प्रयत्न पनि गरेका हौँ, अपुरो भयो। त्यति बेलै हामीले विवाद टुङ्गाइदिएको भयो। 4 दशक पछाडि यो पुस्ताले त विवाद पहिलेकै कुरा गर्नुभयो। हजुर। अब भारत र चीनको बिचमा सन् 1962 को अक्टोबर नोभेम्बरमा 5 हप्ते ठुलो छोटो अवधिको तर डरलाग्दो युद्ध भयो, सीमा युद्ध भयो। चिनिया फौज बढ्दै आएर अनि चीनको सिमाना भारतसँग यो हो भनेर ढ्याक्क अडेपछि भारतीय फौजले यसो दायाँ बायाँ हेरे र यो चाहिँ कालापानीको महत्त्वपूर्ण छ भने। यद्यपि भारतीय सेनाले 3-4 वर्ष अगाडि नै यो क्षेत्रमा रेकी गरिसकेका थियो। लद्दाखदेखि लिएर चाहिँ एकदम आसामसम्मको बर्माको सिमानाको सम्म भएको भागमा पनि चीनसँग चाहिँ लडाइँ पर्यो भने कहाँ बस्दाखेरि चिनिया फौजलाई रोक्न सकिन्छ भनेर रेकी गरिसकेका थियो। रेकी गरेको ठाउँमा अनि चाहिँ अब चेकपोस्टहरू चाहिँ वार चाहिँ एन्ड भएपछि चाहिँ त्यहाँ गएर ठ्याक्क भारतीय सेना बस्यो। अनि लिपुलेक भन्ज्याङ भनेको 20,276 फिट अल्गो थुम्कोको घाँटी परेको यस्तो घाँटी परेको भाग छ हेर्नुहोस्। अब त्यो घाँटी परेको भागबाट चिनिया आयो भने गोली ठोकेर चाहिँ हामी तीबाट फर्काउँछौँ भनेर ठ्याक्क चाहिँ त्यति बेलाकै उदाहरण गरे। र त्यहाँ इन्डो टिबेटन बोर्डर पुलिस पनि अकुपाई गरेर अहिलेसम्म पनि अकुपाई गरिराखेको छ। र अब उल्लेखनीय कुरा के भनेदेखि हेर्नुहोस्, अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा गएका थिए। चीनको भ्रमणमा जाँदाखेरि सन् 2015 को मे 15 का दिनमा चीन र भारतको बिचमा लिपुलेक भन्ज्याङबाट दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर
सम्झौता भयो। तर त्रिदेशीय नाका भनेर स्वीकार गरिएको छ नि, होइन? त्रिदेशीय नाका त त्रिदेशीय नाका तेस्रो मुलुक पनि त चाहिएला नि। त्यसैले मैले यहाँ जोड्न खोजेको हाम्रो रणनीति कस्तो त, त्यो बेलामा भारतमा रहेको हाम्रो नेपाली राजदूत, चीनको बेजिङमा रहेको नेपाली राजदूतले मोदीले बेजिङ गएर यो लिपु लेक बारेको चाहिँ सम्झौता पनि गर्दैछ भनेर गन्न समेत पनि हाम्रो चाल पाएन। तर पछि सुशील कोइरालाको सरकारले त कूटनीतिक नोट त पठाएको हो नि। नोट त पठायो तर रेस्पोन्स गरेन, किनभने काम खत्म गरिसकेको थियो। र अब कूटनीतिक नोट पठाउँदाखेरि सुशील कोइराला प्रधानमन्त्री भएकै बेलामा पठाउँदाखेरि पनि चीनले के जवाफ दिएको छ भनेदेखि, अथवा चीनको वाणिज्य उपमन्त्री भेट गर्नलाई प्रधानमन्त्री कोइरालाले भेट गर्न बालुवाटार आएका थिए। भेट गरेर सबै सकिसकेपछि ती उपमन्त्री, चिनिया उपमन्त्रीले चाहिँ अब बालुवाटार प्रधानमन्त्री परिसरमा सञ्चारकर्मीलाई सोद्धाखेरि चाहिँ हो यो बारेमा थाहा छ, तर नेपालले नक्सा दस्तावेजहरू प्रमाणहरू चीनलाई प्रस्तुत गर्दछ भने त्यो धारा, त्यो दफा, त्यो क्लज संशोधन गर्न चीन मन्जुर छ भनेर भन्यो। तर नेपालबाट केही पनि एक्टिभेट भएन हेर्नु छ। अब त्यस कारणले गर्दाखेरि एक त हाम्रो फलोअप हुँदैन, कुनै इस्यु भयो भने गृह कार्य राम्रो हुँदैन, अनि एउटा सरकारबाट अर्को सरकार बदलियो भने त्यसले कुरै नगर्ने, कुरै अगाडि नलिने भन्ने कुरा आएको छ। जस्तो तपाईँले चुच्चे नक्साको कुरा गर्नुभयो, प्रधानमन्त्री ओलीको पालोमा 77 साल जेठ 7 गते चुच्चे नक्सा प्रकाशित गर्यो नेपालले, ती सबै नेपालको हो भनेर। अनि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीले नक्सा मात्रै प्रकाशित गर्नु ठुलो कुरो होइन, हामी त जमिनै फिर्ता लिन्छौँ भनेर भन्नुभएको थियो। तर जमिन फिर्ता लिनु भएन। सायद उहाँले पुरा 5 वर्ष कार्यकाल म बिताउँछु र भन्नुभएको होला, एज्युम गरौँ न। तर अब ल्याउन सक्नु भएन भने हालको सरकारले त्यो पहिलेको सरकारले गरेको कुरोलाई कन्टिन्यू गरेर अगाडि बढाउन नसक्नु नै हाम्रो चाहिँ। अहिलेको सरकारले नि भन्यो त कालापानी लिपुलेक लिम्पियाधुराको समस्या समाधान गरिनेछ। त्यो हाम्रो भूगोल होइन, उसले त समस्या भन्यो, समस्यालाई समाधान गरिन्छ भन्यो। समस्यामाथि भारतले अहिले बाटो विस्तार गरिदियो, सरकारले बोलेन। तर हालको प्रधानमन्त्रीले पनि अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भयो नोभेम्बर 9, 2019 बालुवाटारमा। अब तराईका पार्टीका उपेन्द्र यादवदेखि लिएर महन्त ठाकुरहरू सबै हुनुहुन्थ्यो, बाबुराम भट्टराई, त्यसपछि आएर चाहिँ शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। त्यो बेलामा शेरबहादुर देउवाले पनि भन्नुभएको छ कालापानीको मामिलामा दुवै देशको बिचमा कुराकानी गरेर समाधान गर्नुपर्छ, कुराकानी गर्नुपर्छ भनेर भनिएको छ। त्यो कुरो त उहाँले बिर्सनु भएको छैन नि अघि। त्यसकारण अहिले पनि आफू पदमा हुँदाखेरि यसलाई एजेन्डामा अगाडि बढाउनु पर्ने हो, तर एजेन्डा नै रहन सकेको छैन। दुईटा देशको पदाधिकारीहरू भेट हुँदाखेरि, र त्यो मलाई त अझै पनि भन्छु त्यो हाम्रो संयन्त्र गठन भइसकेको छ परराष्ट्र सचिव स्तरको, त्यसलाई एक्टिभेट गरेर चाहिँ गरौँ न। त्यसमा त तपाईँ संयन्त्र बनाउने अथवा संयन्त्र बनाएर काम गर्ने कुरा गर्नुहुन्छ। बनेको प्रबुद्ध समूहको प्रतिवेदनै 4 वर्ष 5 वर्षदेखि थन्केर बसिएको छ, दिल्लीले बुझेको छैन, मोदीले बुझेका छैनन्। प्रतिवेदन तयार पार्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझेपछि नेपाललाई बुझाउने भन्ने शर्त राखेर समिति बनायौँ, हामीले अध्ययन गऱ्यौँ। प्रतिवेदन उसले बुझ्न त चाहेको छैन भन्दाखेरि दिल्लीको यो मिचा प्रवृत्तिका अघिल्तिर हामी अझै पनि कति समयसम्म यो हाम्रो हार्दिकता साटिराख्ने हो। म्हणजे यसको विकल्प अर्को के हुन सक्छ, हामीले के गर्न सक्छौँ? इपिजीको प्रतिवेदनको कुरा गरिरहेको सुरुमै दुईटा देशको प्रधानमन्त्रीले पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि दोस्रो नेपालको प्रधानमन्त्रीलाई बुझाउने भनिएको थियो। इपिजीका ग्रुपले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउन खोज्दाखेरि समय छैन भन्ने भयो। राजदूत गएर पनि फर्केर आइसके क्षेत्रमा हेर्दाखेरि त भारतको अर्घ्यलाई देखियो नि त, पहिल्यै एग्री भइसकेको। पहिले चाहिँ अब भारतको प्रधानमन्त्रीलाई बुझाउने भन्ने कुरो अब नबुझ्नुको मतलब चाहिँ इपिजीको रिपोर्टमा के अपुरो अधुरो बढ्ता छ भन्ने कुरो भारतले भन्न सक्नुपर्छ। मेरो आफ्नो सोचाइ हो, पूर्ण मेरो आफ्नो विचार। संयुक्त प्रतिवेदन समितिले बनाएको संयुक्त साझा प्रतिवेदन हो नि, संयुक्त होइन भने त्यहाँ त दिल्लीको भनाइ के आउँछ अथवा काठमाडौँको भनाइ के आउँछ भनेर त त्यसमा खोसियारीको संयुक्तमा थियो। उहाँ त अब चाहिँ गभर्नर पनि भइसक्नु भएको छ, होइन? केही बितिसकेका छन्, केही नेपालको राजदूत भएर आइसकेका छन्।
भगत सिंह कोश्यारीले भनेको चिज अथवा महेन्द्र पी लामाले भनेको, प्रोफेसर बिसी उप्रेती तत्काल त्यस बेलाका सदस्य इपिजीका सदस्य, उहाँहरूले भनेको कुरो त भारत सरकारले भनेको कुरो हो नि त, होइन? त्यस कारणले गर्दाखेरि अब प्रोफेसर बिसी उप्रेतीले इपिजीको 5औं बैठकमा के भनेका थिए भनेदेखि चाहिँ भारत र नेपालको बिचको खुला सिमानाले हदैसम्म चाहिँ अवांछित तत्त्वहरूले दुरुपयोग गरिरहेका छन्। यसमा 70 ठाउँमा 70 नाका खोलेर अनि बाँकीलाई व्यवस्थित गरौँ, अनि आइडी कार्डद्वारा चाहिँ मार्फत देखाएर मात्रै आउने जाने गर्नुपर्छ र यसको रेकर्ड राख्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो। प्रतिवेदनमा पनि मेरो विचार प्रतिवेदनमा त्यही छ। यो भएको हुनाले भारतले अहिले अस्वीकार गर्यो। यदि त्यस्तो भारत र नेपालको सिमाना नियमन गरियो भने भारतले जे पायो उहीमा नेपालमा न्याक्न नसक्ने भएको हुनाले हेर्नुहोस् अब, अनि त्यो प्रतिवेदन पनि नबुझेको मेरो ठम्याइ छ है। अब यो विवादको निरूपण चाहिँ हामीले कसरी गर्ने हो? अब हामीले अहिले कालापानी लिपुलेक लिम्पियाधुरा भनिराखेका छौँ, सुस्तातिर काला आएर भारतले अन्त कहाँ कति अर्ग्यालाइङ गरिराखेका छ, यी कुराहरू सबै ओझेलमा परिराखेका छन्। न हामी हाम्रो नक्सा जारी गर्न सक्छौँ, न हामी सिमानासम्म हाम्रो सुरक्षाकर्मी पठाउन सक्छौँ, न हामी परराष्ट्र मन्त्रालयबाट केही बोल्न सक्छौँ, न हाम्रा राजदूतावासबाट केही बोल्न सक्ने स्थिति छ। हिजो अस्ति एउटा समाचार आयो, भारतीय दूतावास नेपालको दिल्ली दूतावासभित्र भारतीय सुरक्षा फौजले परेड गर्थे, उनीहरू त्यहाँबाट बाहिर निस्कियो भनेर हामीले दीपावली मनाउनु पर्ने स्थिति छ। यो अर्ग्यालाइङका विरुद्धमा हाम्रो अन्तिम विकल्प के? अन्तिम विकल्प चाहिँ हामी नेपालले 5वटा नोट त पठाइसकेको छ, अब एउटा नोट पठाउनु पर्यो कि महोदय, हाम्रो 5वटा नोटमा पनि रेस्पोन्स गर्नु भएन। त्यस कारणले गर्दाखेरि अब तेस्रो देशको मध्यस्थताको निमित्त हामीले चाहिँ नेपालबाट फलानु देशलाई चाहिँ रोजेका छौँ, तपाईँको पनि त्यसमा सहमति चाहियो र त्यो तेस्रो देशले मध्यस्थता गरेको कुरा मान्नुपर्छ भनेर चाहिँ एउटा पहिले नोट पठाउने, हेर्नुहोस् चिठी पठाउने, चिठी पठाउँदा जवाफ दिएन भनेदेखि अनि त्यसपछि फेरि अर्को चिठी पठाउनु पर्यो। अब तपाईँले यो विवश भएर अन्तर्राष्ट्रिय संस्थामा जान्छौँ है, पछि तपाईँहरूले अब अप्ठ्यारो नमान्नु होला भनेर फर्मल्ली पोलाइटली चाहिँ अब हामीले चाहिँ चिठी सर्भ गर्नु पर्यो। जस्तो भनौँ भारतको रक्षा मन्त्री राजनाथले 1.5 हप्ता अगाडि नै भनेको छ, नेपाललाई अप्ठ्यारो पारेर हामी कुनै काम गर्दैनौँ, भारत शिर झुकाएर भए पनि नेपाललाई खुसी राख्न चाहन्छ। यही बेलामा हो त्यसको भनौँ भारतीय रक्षा मन्त्रीको जुन भनाइ छ, भनाइको जवाफमा तुरुन्त एउटा चाहिँ डिप्लोमेटिक नोट पठाएर यसरी भारतीय रक्षा मन्त्रीले यसो भनेको हुनाले कृपया चाहिँ कुराकानी गरौँ, कुराकानी मिलेन भने तेस्रो देशको मध्यस्थता खोजौँ भनेर हाम्रो नेपालले तुरुन्तै नै चिठी, फर्मल चिठी लेख्न किन सकेन? हाम्रो परराष्ट्र मन्त्रालयमा यदुनाथ खनालहरू छैन नि त, कृतिनिधिष्टहरू सिंहदरबारमा छैनन् अहिले, त्यसैको कमजोर भयो। तर बन्नु पर्यो नि, हुनु पर्यो नि, बनाउन सकेदेखि त हुन्छ नि त। अहिले पनि अब चाहिँ एकदम जिनस इन्टेलेक्चुअल मान्छेहरू नेपालमा छन्, हेर्नुहोस्, अब नभएका होइनन्। ट्र्याक टु डिप्लोमेटहरू पनि प्रशस्त छन्, चाहिँ त्यसमा अध्ययन गरेका व्यक्तिहरू हुनुहुन्छ। नयाँ जेनेरेसन पनि छ यो यसमा, यो सिमानामा सम्बन्धमा अध्ययन गरेकाहरू। त्यस्तोलाई ग्रुम गरेर चाहिँ एउटा राष्ट्रिय प्रतिवेदन तयार गर्नु पर्यो नि। त्यो प्रतिवेदन तयार गर्न नसक्नु नै हाम्रो कमजोरी हो। हेर्नुहोस्, अब दुई देशको बिचमा वार्ता भयो भने अफ ह्यान्ड गएर बोल्दाखेरि त हुँदैन। हेर्नुहोस्, अब त्यस कारणले एउटा राम्रो होमवर्क गरेर, राम्रो नोट बनाएर कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा भारतले यसो भन्यो भने हामीले यसरी जवाफ दिने, हामीले भारतसँग यस्तो प्रश्न राख्ने, उसले यसो यो प्रश्नको जवाफ यस्तो दियो भने हामीले काउन्टर क्वेसन राख्ने, यो सबै तयारी भएर जानुपर्छ। अनि लडाइँमा जाने चाहिँ सेनाले बन्दुक गोली समेत राम्रो लिएर जानुपर्छ। बिना गोली गयो, बन्दुक मात्रै बोकेर गयो त केही हुँदैन। भारतको नियतमाथि हामीले विवाद गर्दै गर्दा अस्ति भर्खरै होइन, जनमत सङ्ग्रहको लागि भनेर खटिएर गएका कर्मचारीहरू, गणकहरू कुन अभिगतबाट त्यो लिपुलेक लिम्पियाधुरा कालापानीको त्यहाँको डाटा कलेक्सन गरेर फर्किए? नजिर त हामीसँग छ नि। त्यही एउटा भारतले पुल बनाइदिन्छु भनेर घोषणा गरिदियो अरे, हामी त्यतातिर अल्मल्यौँ, उसले माथि बाटो बनायो फेरि अहिले। भन्दा दिल्लीको नियतमाथि अब अझै पनि हामीले पर्खर हेरेको रणनीति अपनाउनु पर्छ भन्ने त देखिँदैन। हाम्रो नेपालका गणकहरू जान सकेनन्, अघि जान नसके अनुमति दिएन। हामीले त्यो कालापानी क्षेत्रको, बृहत कालापानी क्षेत्रको तथ्याङ्क चाहिँ स्थापना गर्नुपर्छ है।
मैले अब पुस 5 गते नयाँ पत्रिकामा लेखेँ तथ्याङ्क स्थापना गर्नुपर्छ, फिजिकली जान सकेन भने भर्चुअली 3टा मध्ये एउटा वैकल्पिक माध्यम अपनाउनुपर्छ भनेर। एउटा चाहिँ छाङ्ग्रुमा गएपछि हाम्रो छाङ्ग्रुका जनताको नाता पाता उता गुन्जी कुटी नाभिवालासँग छ, मर्दा पर्दा जान्छन् उनीहरू। छाङ्ग्रुका मान्छेहरूको बिहावारी भयो भने उनीहरू आउँछन् र छाङ्ग्रुको मान्छेलाई, छाङ्ग्रुको गाउँको अध्यक्षलाई हामीले सोध्यौँ भनेदेखि गुन्जीमा यति घर छ, फल्ना फल्ना छ, नाभिमा यति छ भनेर बताउँछ नि। एउटा वैकल्पिक व्यवस्था यो। अर्को भनेको सेटेलाइट इमेजहरू लिएर घर सङ्ख्या गर्ने, गुन्जीमा 60 घर, नाभिमा 30 घर इत्यादि भएर प्रत्येक घरमा 5 जना 6 जनाको चाहिँ परिवार भयो भने त तथ्याङ्क त बस्छ नि। तेस्रो वैकल्पिक उपाय भनेको अहिले वेबसाइट हेऱ्यो भनेदेखि हेर्नुहोस् अब अघि अब अप्पर ब्यास एरिया भनेर चाहिँ अप्पर ब्यास एरियामा यतिवटा घर, यति जनसङ्ख्या, यति घर, यति जनसङ्ख्या भन्ने छ। त्यसलाई स्थापना गर्न सकिन्छ र सन् 2011मा भारतले त्यो क्षेत्रको जनगणना पनि गरेको छ। त्यसलाई पनि आधार लिएर अनि हामीले तथ्याङ्क बसाउनुपर्छ। यद्यपि भारतले त्यहाँको जनगणना लिइसकेको छ भने हामीले पनि त लिनुपर्छ नि। जसरी नक्सा चुच्चे नक्सा बनाएर नक्सा खप्टियो एउटै क्षेत्रको, त्यसै गरी तथ्याङ्क पनि त खप्ट्याउनु त पर्यो नि त हाम्रो बलियो बनाउनु निमित्त। यदि यो जनगणनाको अन्तिम तथ्याङ्क आउँदैन जालसम्म अब लिपुले कालापानी लिम्पियाधुराको चाहिँ तथ्याङ्क बसाइएन भने जसले बसाउँदैन त्योले राष्ट्रघात गरेको ठहरिन्छ। हेर्नुहोस् अब किनभने चुच्चे नक्साको प्रमाणलाई कमजोर बनाउनलाई यो तथ्याङ्क नलिएको भनेर भन्न सकिन्छ। त्यसकारण मैले यो बारेमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेल र अनि केन्द्रीय तथ्याङ्क विभागको महानिर्देशक नवीन लाललाई मेरो आर्टिकल नयाँ पत्रमा निक्लेकै दिन मैले फोन गरेर गरेका थिएँ, गर्दाखेरि हामी गर्छौँ भनेर भनेका थिएँ। अनि उहाँहरूले स्टेटमेन्ट पनि निकाल्नु भयो, हामी भर्चुअली पनि गर्छौँ भनेर भन्नुभयो। तर अब अहिलेसम्म गरिएको छैन। मलाई लाग्छ उहाँहरूले भर्चुअली गर्न लाग्दै हुनुहुन्छ होला, सेटेलाइट इमेजहरूको चाहिँ स्क्यान गरिराख्नु भएको छ होला र राख्नुपर्छ, गर्नुहुन्छ होला भन्ने मलाई लाग्दछ र गर्नै पर्छ। नभए उहाँहरू पदबाट निक्लेपछि उहाँलाई ठुलो पछुतो पर्छ है। आक्षेप लाग्छ, ठुलो आक्षेप लाग्छ, आक्षेप पनि लाग्छ। लगभग समय सकिएको छ। तपाईँलाई म ललिता निवासमा लगेर बिट मार्छु। नाभी विभागको महानिर्देशक भएर काम गर्नुभएको अनुभव छ तपाईँसँग। ललिता निवासको जग्गा अपचरण प्रकरणको पृष्ठभूमि र अबको यसको निकासमा जे जति भइराखेको छ नि अहिले गन्जागोल, सिआइबीको प्रतिवेदन, अख्तियारको छानबिन, राजनीतिक कनेक्सन, हाई प्रोफाइल कनेक्सन, मुद्दा मामिला, पक्राउ पुर्जी, यसको पृष्ठभूमि के र यसको निरूपण कसरी गर्ने हो? 2017 सालमा नेपालमा पञ्चायती व्यवस्था लागू भएपछि सुवर्ण शमशेरको जग्गा पनि त्यसपछि लिइयो अनि आएर त्यसलाई विधिवत प्रक्रिया पुर्याउनको निमित्त 2021 साल मङ्सिर महिनामा 284 रोपनी जमिन चाहिँ अब नेपालले विधिवत अधिग्रहण गरेर राजपत्रमा पनि निक्लिसकेको छ। यो कुरो तत्कालीन त्यस बेलामा पञ्चायत मन्त्री भएको नवराज सुवेदी उहाँले भनिराख्नु भएको छ, मुआवजा समेत दिइएको भनेर भन्ने छ होइन। अनि त्यसपछि आएर 284 मध्येमा लगभग 70 रोपनी जमिनमा चाहिँ प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास, सभामुखको निवासहरू इत्यादि बनियो। अब बाँकी आएर चाहिँ अब 113 रोपनी जति जमिन चाहिँ बाँकी भएको बन्जर अब उराठ लाग्दो भाग भएको हुनाले त्यो बिचौलियाहरूको आँखा पर्यो त्यसमा, ओहो यस्तो जमिन छ भनेपछि के छ भन्दाखेरि चाहिँ सुवर्ण शमशेरको नातेदारहरूलाई को पक्षमा लिएर उनीहरूलाई मनाएर प्रमाण बनाएर त्यसपछि अनि दर्ता गरेर अनि त्यसपछि आएर बिचौलियाहरूले चाहिँ महँगो चाहिँ रेटमा बिक्री वितरण गर्न थाले। भूमिका यही हो। हेर्नुहोस् अब तपाईँले भने जस्तै 21-22 सालमा जमिन जफत गर्दा नवराज सुवेदीहरू मन्त्रीमण्डल हुँदाखेरिको सुवर्ण शमशेरको परिवार त देश छोडेर बाहिर गएको थियो। उनीहरूको अहिलेसम्म सङ्कलन भएको दस्तावेजका आधारमा भनियो भने सुवर्ण शमशेरहरूले मुआवजा बुझेको थिएनन् त्यो जग्गाको। हो, उनीहरूले जग्गाको मुआवजा बुझेका थिएनन् भने अहिले प्रधानमन्त्री निवास भएको जमिन पनि सुवर्ण शमशेरको हो भन्न सकिन्छ नि त। अब यसमा राणाको जग्गा हो कि नेपाल सरकारको जग्गा हो भन्ने विवाद त रह्यो। फेरि 2021 सालमा भूमि सुधार लागू भयो, जग्गाको सिलिङ मापदण्ड तोकियो। त्यो अनुसार चाहिँ सरकारले अधिग्रहण गरेर मुआवजा समेत दिइसकेको भनेर फेरि म भन्छु। अब
तत्कालीन पञ्चायत मन्त्री नवराज सुवेदीले भनेर भन्नुभएको छ अघि। यहाँ कुरा के आयो भने सरकारको नाममा त्यो जग्गा लाल पूर्जा त्यस बेलामा बन्न सकेन हेर्नुहोस्। अब त्यस बेलामा नै तत्कालीन श्री 5 को सरकारको भनेर चाहिँ त्यो समस्त जग्गामा चाहिँ लाल पूर्जा बनेको भए यो कसैले यताउता गर्न सक्दैन थिए। मालपोत कार्यालय नापीमा गएर हेर्दाखेरि त्यो जग्गा त कसैको नाममा पनि छैन हेर्नुहोस्। अब कसैको नाममा नभएपछि सुवर्ण शमशेरका अब नाता इत्यादि त्यो ललिता निवासको परिसरमा भयो भनेपछि जाल झेल गरेर चाहिँ प्रमाणहरू बनाएर यसरी अब चाहिँ दर्ता गर्ने गरियो इत्यादि गरियो। र अहिले अब रिसेन्टली सिबिआईले प्रहरीले चाहिँ भनौँ अब मुद्दा दर्ता गर्न खोज्यो। 300 जना 350 बनाएर अघि अब कति 9 अरब रुपियाँ जतिको चाहिँ लागत पर्ने भनेर मुद्दा दर्ता गराउन लागेको थियो अस्ति पुसको 26 गते। तर अब महाधिवक्ताको कार्यालय सरकारी वकिलले चाहिँ त्यो मुद्दा दर्ता गर्न मानेनन्। अब किन दर्ता गर्न मानेन भनेर मैले अध्ययन गर्दा म गल्ती होला त्यहाँ चाहिँ 300 जना पर्यो। 300 जना परेको हुनाले यो त धेरै बहुसङ्ख्यक परेको हुनाले त उछाल आउँछ कस्तो अब चाहिँ सर्टलिस्ट बनाएर लिएर गल्ती नगर्ने पनि यो पर्छ भनेर अनि त्यसपछि र यो चाहिँ अब मुद्दा दिने हदम्याद भन्दा 1 दिन अगाडिको कुरो यो हो कि। अब प्रहरीले मलाई यहाँ लाग्छ प्रहरीले पनि त्यो हदम्याद सकिनु भन्दा 2 हप्ता 3 हप्ता अगाडि किन यो चाखो गरेन। मुद्दा भनौँ अब हदम्याद सक्नुभन्दा 1 दिन अगाडि त्यही दिनमा चाहिँ मानिस। तर मुलुकी अपराध संहिता अनुसार जानियो भनेदेखि त तपाईँको 2 वर्षको म्याद भयो। तर पहिलाको मुलुकी ऐन अनुसार त म्याद हुँदैन नि त कुनै, होइन र? यसको समय त खुल्ला छ, जति जुनसुकै बेला पनि फेरि दर्ता हुन सक्छ। कुन कानुन समातेर मुद्दा चलाउने भन्ने मात्रै विवाद भयो। त्यो पनि आउँछ अघि। यो अनेक न्यायका कुराहरू छन् अघि। तर अब यसमा पनि म फेरि सरकारकै कमजोरी ठान्छु म। अब नापी भएको बेलामा नाप नक्सा भएको बेलामा भूमि प्रशासनले कायम भएको बेलामा त यस्ता जग्गाहरू चाहिँ नेपाल सरकारको नाममा चाहिँ दर्ता गरिनुपर्ने हो नि त, होइन र? जस्तो भनौँ अब प्रति जग्गाहरू भयो अघि। त्यस्तै गरेर चाहिँ अब खुला चौर भयो, सरकारी कार्यालयको जग्गा भयो, नदी नाला भयो, नदी उकास भयो, नदीले छाडेको चाहिँ भाग भयो है। यस्ता कुराहरू र चाहिँ र ऐलानी प्रति जग्गा सडक सबै सरकारको नाममा लाल पूर्जा बनेको हुनुपर्ने हो। अर्कोतर्फ गरेर पार्क अथवा वनभोज खाने ठाउँ क्षेत्र हो, बस पिसाउने, हाटमेला लाग्ने क्षेत्र, पोखरी, त्यसपछि आएर अब डगर बगर, गौचर, कुवा, ढुङ्गे धारा, मसान घाट, पाटी पौवा, चौतारी, चोक, डबरी इत्यादि चाहिँ स्थानीय निकायको नाममा लाल पूर्जा बन्नुपर्ने हो। जस्तो स्थानीय निकायको नाममा लाल पूर्जा बन्यो भने मसान घाट कसैले मिट्न लाग्यो भनेदेखि त स्थानीय निकायले चाहिँ रोक्छ नि त। पार्कको क्षेत्र कसैले मिट्न लाग्यो भनेदेखि उसलाई थाहा हुन्छ अघि, किनभनेदेखि उसको नाममा लाल पूर्जा बन्यो भनेदेखि त उसले रखवारी गर्छ। यो नबन्नु नै यो ललिता मिच्नेका प्रकरण हो। अब मलाई चाहिँ के लाग्छ भने म सरकारलाई के सुझाव दिन्छु भनेदेखि बाँकी रहेका यस्ता जग्गा मात्रै होइन, नेपाल राष्ट्रभरिको समस्त यस्ता सरकारी जग्गाहरू सरकारको नाममा लाल पूर्जा बनाउने काम तत्काल सुरु गर्नुपर्छ। र अनि त्यसपछि सार्वजनिक जग्गाहरू पार्क, पाटी पौवा जस्ताहरू चाहिँ स्थानीय निकाय, रोल्पाको छ भने रोल्पाकै फलानु चाहिँ निकायको नाममा, गाउँपालिकाको नाममा भनेर दर्ता गरिदिएपछि त मिच्ने हिम्मत हुँदैन नि। अथवा निगरानी हुन्छ, संरक्षित हुन्छ। समय र संवादको लागि धन्यवाद। बागमती टेलिभिजनले पनि मलाई सम्झाउनु भयो, बोलाउनु भयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद छ। बुद्धिनारायण श्रेष्ठ सीमाविद, नेपालको विशेष गरी भूगोलका सन्दर्भमा बढी ज्ञान भएको व्यक्तिको हिसाबमा कालापानी, लिपुलेक, लिम्पियाधुरामा भारतले अहिले सडक बनाएर सडक विस्तार गरिराखेको छ। मानसरोवर जाने बाटोका रूपमा दिल्लीले महत्त्वकांक्षी राष्ट्रिय योजनाका रूपमा यसलाई विकास गर्दै गर्दा त्यही भूगोल भएर चीन र भारतले अन्तर्राष्ट्रिय नाकाको रूपमा त्यसलाई विकास गरिरहँदा नेपालले आफ्नो भूगोलमाथि दाबी गर्न सकिराखेको छैन। नेपालले पठाएको कूटनीतिक नोटलाई दिल्लीले इन्कार गरिरहँदा अब त्यो हाम्रो भूगोल फिर्ता ल्याउनका लागि
हामीसँग विकल्पहरू के कस्ता छन्। दिल्लीले एकपछि अर्को गर्दै बल मिच्याइ गरिरहन्छ भने सदास्यताको एउटा सीमा हुन्छ। त्यो सीमापछि हाम्रा अघिल्तिरका विकल्पहरू के छन् र यसका लागि नेपाल सरकारले के गर्नुपर्छ। सँगसँगै हामीले ललितदाह निवास जग्गा प्रकरणका विषयमा पनि जोडिएर संक्षिप्त संवाद गऱ्यौँ। समय अनि संवादका लागि म बुद्धिनारायण श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु। भागवती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।